संसदबाट दोस्रो पटक बहुमतले पास भएर गएको नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने समय सीमा घर्किँदै जाँदा राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो परामर्शलाई तीव्रता दिएकी छिन्। पहिलो पटक आएको विधेयकमा सुझावसहित राष्ट्रपतिले संसदमा फिर्ता पठाए पनि ती विषय कहीँ कतै सम्बोधन नभएको र प्रतिपक्ष लगायत विभिन्न क्षेत्रहरूबाट समेत विधेयक यही स्थितिमा अघि नबढाउन सुझाव आइरहेको अवस्थामा राष्ट्रपतिले परामर्शलाई तीव्रता दिएकी हुन्। साउन 29 गते संघीय संसदबाट पारित भएको विधेयकलाई राष्ट्रपति भण्डारीले 15 बुँदे टिप्पणी गर्दै फिर्ता पठाएकी थिइन्। भण्डारीले फिर्ता पठाएपछि सत्ता गठबन्धनको बैठक बसेर उक्त विधेयक जस्ताको त्यस्तै पारित गरेर पठाउने निर्णय गरेको थियो। लगतै प्रतिनिधि सभाले उक्त विधेयकलाई पेश गर्दै पुरानै अवस्थामा पारित गरेको थियो। राष्ट्रसभामा भने उक्त विधेयक केही समय रोकिएको थियो। राष्ट्रसभाको विधान व्यवस्थापन समितिमा विधेयक पठाइएको थियो। समितिले दुई दिन छलफल गर्दै बहुमतले पारित गरेर राष्ट्रसभामा पठाएको थियो। समिति हुँदै आएको उक्त विधेयकमा कुनै पनि परिवर्तन भएको थिएन। राष्ट्रसभाले उक्त विधेयक भदौ 17 गते पारित गरेको थियो। राष्ट्रसभाबाट पारित भएपछि जानकारीका लागि प्रतिनिधि सभामा आएको थियो। संघीय संसद सचिवालयले भदौ 20 गते उक्त विधेयक दोस्रो पटक राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाएको थियो। तीन दिनदेखि उक्त विधेयकमाथि राष्ट्रपतिले परामर्श गरिरहेकी छन्। बुधबार साना कम्युनिष्ट पार्टीका नेताहरूसँग भेट गर्दै नागरिकता विधेयकबारे छलफल भएको थियो। वैज्ञानिक समाजवादी पार्टी र नेपाल कम्युनिष्ट पार्टी लगायतले नागरिकता विधेयक प्रमाणीकरण गर्न नहुने भन्दै राष्ट्रपतिलाई भेटेको थियो। त्यस्तै बिहिबार पनि उनले छलफल गर्ने क्रम जारी रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयकका बारेमा छलफलका लागि बिहिबार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरूलाई बोलाएकी छन्। सत्ता पक्षमा रहेका यादवले नागरिकता विधेयक रोक्न नहुने कुरा उठाउँदै आएका छन्। मधेस केन्द्रित राजनीति गरिरहेका यादवपछि राष्ट्रपतिले लोसपाका नेताहरू महन्त ठाकुर लगायतसँग पनि छलफल गर्ने तयारी गरेकी छन्। त्यस्तै पूर्व सुरक्षाकर्मीसँग पनि राष्ट्रपतिले छलफल गर्ने कार्यक्रम छ। अब संविधानको धारा 113 को उपधारा 4 अनुसार 15 दिनभित्र विधेयक प्रमाणित गर्नुपर्नेछ। उनीसँग फिर्ता पठाउने वा अरू कार्य गर्न पाउने अधिकार संविधानले दिएको छैन।